नेताहरूलाई जहाँ भेटिन्छ त्यहीँ भकुर्न, दुर्गा प्रसाईको हिंसात्मक निर्देशन। यो जुनीमा केपी ओली प्रधानमन्त्री हुँदैनन्, अब एमाले पार्टी सकियो, दुर्गा प्रसाईको भनाई। दुर्गा प्रसाईले कसरी त्यति धेरै पैसा कमाएछ भन्दै हमेयर हर्क साम्पाङले गरे प्रश्न। प्रचण्डलाई सिंहदरबारबाट गलत्याउने महेश बस्नेतको चेतावनी। स्वास्थ्य क्षेत्रमा प्राप्त सहयोगबारे छलफल आवश्यक रहेको मन्त्री बस्नेतको भनाई। दुर्गा प्रसाईको आन्दोलनलाई रविन्द्र मिश्रको समर्थन। ऋण लिएर तिर्दिन भन्न कसैलाई छुट नभएको अर्थमन्त्री डाक्टर महतको भनाई। दुर्गा प्रसाईको आन्दोलनबारे प्रतिक्रियाविहीन राजेन्द्र लिङ्गदेन। बल्खुमा झडप हुँदा 5 राउन्ड रबरको गोली र 157 सेल असुर ग्यास प्रहार र कैदीको सजाय मिनाबारे सरकारको नाममा कारण देखाउ आदेश। नमस्कार तथा हार्दिक स्वागत छ दर्शकवृन्द। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि साथमा रहेको नोटिफिकेसन बेल दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। तपाईँले कुन देशदेखि हामीलाई हेर्दै हुनुहुन्छ त्यो देशको नाम कमेन्टमा लेख्न नबिर्सनुहोला। यदि देशभित्रैदेखि हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया देशभित्र, र यदि विदेशबाट हेर्दै हुनुहुन्छ भने तपाईँले आफू रहेको देशको नाम लेख्न नबिर्सनुहोला। समाचार एकदमै महत्त्वपूर्ण छन्, सुरुदेखि अन्तिमसम्म हेर्न नबिर्सनुहोला। अब हेर्नुहोस् पुरा समाचार। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाऊ महाअभियानका अध्यक्ष दुर्गा प्रसाईले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आत्मसमर्पण गर्नका लागि आह्वान गरेका छन्। बिहिबार बल्कुमा आयोजित प्रदर्शन सभालाई सम्बोधन गर्दै उनले यो व्यवस्था असफल भएको भन्दै अब जनतालाई जिम्मा लगाउन भनेका हुन्। म प्रचण्डजी, अहिलेको प्रधानमन्त्रीजीलाई म राम्रोसँग चिन्छु, 20 वर्ष काम गरेको, म उहाँलाई के भन्छु भने तपाईँ सरेन्डर गर्नुहोस्, जनतासँग आउनुहोस्, जनतालाई जिम्मा लगाउनुहोस्, अब तपाईँले सक्नु भएन उनले भने। साथै उनले शुक्रबारदेखि नेताहरूलाई जहाँ भेटो त्यहीँ भौतिक आक्रमण गर्न पनि आफ्ना समर्थकहरूलाई निर्देशन दिएका थिए। मेडिकल व्यवसायी तथा राजावादी अभियन्ता दुर्गा प्रसाईले नेकपा एमाले राजनीतिबाट विलीन हुने दावी गरेका छन्। बिहिबार काठमाडौँमा भएको आन्दोलनपछि भक्तपुर स्थित निवासमा भएको पत्रकार सम्मेलनमा बोल्दै प्रसाईले यो जुनीमा एमाले अध्यक्ष केपी ओली अब प्रधानमन्त्री नहुने र एमाले नामको पार्टी निमिट्यान्न हुने उद्घोष गरेका हुन्। यो जुनीमा केपी ओली प्रधानमन्त्री नै हुँदैनन्, केपी ओलीको पार्टी नै सकियो, आजदेखि धेरै चुरफुर गर्दा खेरि मैले भने नि टाइटनिक गलत ठाउँमा आएर ठोकियो, अब डुब्ने क्रम सुरु भयो, लेखेर राख्नुहोस् उनले भने। उनले आफू मुक्तिको आन्दोलनमा लागेको समय जिक्र गरे। उनले आफूलाई कुनै प्रकारको लोभ नभएकाले अब आफू नरोकिने बताए। धरान उपमहानगरपालिकाका प्रमुख हर्कराज साम्पाङले मेडिकल व्यवसाय दुर्गा प्रसाईले कसरी यत्तिका पैसा कमाएछ भनेर प्रश्न गरेका छन्। प्रसाई व्यवस्था बदल्नको लागि काठमाडौँमा आन्दोलनमा उत्रिएकै बेलामा मेयर राईले भने प्रसाईको धन आर्जनबारे प्रश्न उठाएका छन्। सामाजिक सञ्जालमा निकै सक्रिय मेयर राईले विभिन्न विषयमा आफ्नो धारणा सार्वजनिक गरिरहेका छन्। पछिल्लो समय उनले काठमाडौँमा भइरहेका अब प्रसाई र एमाले निकट युवा विद्यार्थीहरूको आन्दोलन लक्षित स्ट्याटस लेखिरहेका छन्। यस्तैमा उनले प्रसाईले कसरी यत्तिका पैसा कमाएको रहेछ भनेर प्रश्न गरेका छन्। उनले लेखेका छन्, दुर्गा प्रसाईले कसरी त्यति विधि पैसा कमाएछ, उसकै आफन्तको कुरा सुन्दा त पहिले दुस बेस थियो रे, यथार्थ के हो, आज अरबौँको मालिक बनिरहँदा सम्पत्तिको स्रोत खुलाइदिए राम्रो हुन्थ्यो। यस्तै उनले प्रसाई र एमालेको प्रदर्शनलाई लिएर आलोचना गरिरहेका छन्। नेकपा एमालेका नेता तथा पूर्व मन्त्री महेश बस्नेतले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सचिन आग्रह गरेका छन्। बिहिबार राष्ट्रिय युवा सङ्घ नेपालले काठमाडौँमा गरेको विरोध प्रदर्शनलाई सम्बोधन गर्दै उनले प्रधानमन्त्री प्रचण्ड नसचिए सिंहदरबारबाट गलत्यार निकालिदिने चेतावनी समेत दिएका छन्। प्रधानमन्त्रीलाई चेतावनी दिन चाहन्छु, तपाईँ सचिनुहोस्, बस्नेतले भने तपाईँ सचिनु भएन भने सिंहदरबारबाट निकाल्छौँ, उनी गणतन्त्रमाथि आक्रमण हुँदा एमाले सबैभन्दा पहिले प्रतिरोधमा उत्रिएको दावी समेत गरे। बस्नेतले लोकतन्त्रको विकल्प राजतन्त्र हुन नसक्ने बताए। उनले दुर्गा प्रसाई जस्ता मान्छेहरू राजाको पक्षमा उत्रिएको भन्दै ज्ञानेन्द्रलाई निर्मल निवासमा बस्न मन छ कि छैन भनेर प्रश्न गरे। लोकतन्त्रको विरुद्ध राजतन्त्र हुन सक्दैन, जुङ्गा मठारेर बसेका ज्ञानेन्द्रलाई निर्मल निवासमा बस्न मन छ कि छैन उनले प्रश्न गरे। राजतन्त्रको नाममा यस्तै अराजक गतिविधि बढ्दै गए र पूर्व राजा ज्ञानेन्द्रले समर्थन जनाउँदै गएमा एक दिन उनले देश छान्ने दिन आउने उनको दावी छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले
स्वास्थ्य क्षेत्रमा दाताबाट प्राप्त सहयोगको समुचित प्रयोग भए नभएको प्रति सचेत बन्नुपर्ने धारणा राखेका छन्। स्वास्थ्य क्षेत्रमा भएको लगानीको प्रतिफलबारे छलफल र बहसको आवश्यकता भएको उनको भनाइ छ। मन्त्रालयले बिहिबार आयोजना गरेको राष्ट्रिय संयुक्त वार्षिक समीक्षाका अवसरमा उनले मन्त्रालयको आन्तरिक सुधारका साथै दाताबाट प्राप्त रकम कार्यक्रमको उद्देश्य अनुसार खर्च भए नभएको विषयप्रति मन्त्रालयका पदाधिकारीलाई समेत सचेत रहन निर्देशन दिए। अन्तर्राष्ट्रिय दात्री संस्थाबाट स्वास्थ्यका विभिन्न क्षेत्रमा आएको लगानीले के हामीलाई प्रतिफल दिएको छ त? उनले भने, यस्ता कतिपय बजेट कहाँबाट आउँछ र कहाँ जान्छ, बजेट उद्देश्य अनुसार खर्च भएको छ वा छैन त्यो पाटो पनि हेर्न जरुरी छ। त्यसैले सरकारले यी बजेटहरू रेड बुक मार्फत आउनुपर्छ। मन्त्री बस्नेतले जनशक्ति, स्वास्थ्य उपकरण र भौतिक संरचनाको व्यवस्थापन गर्न मन्त्रालय लागेको बताए। यस्तै मन्त्री बस्नेतले जनशक्तिको दरबन्दी थप्ने प्रक्रियाको तयारी भइरहेको समेत जानकारी दिए। तथ्याङ्क अनुसार 33,000 जनशक्ति छन् तर व्यवहारमा त्यो पनि छैन। गुणस्तरीय सेवा दिन यति जनशक्तिबाट सम्भव छैन। मन्त्री बस्नेतले भने, स्वास्थ्यमा नभई नहुने जनशक्ति दिन्छु भन्नेमा अर्थ मन्त्रालय तयार भइसकेको छ। अब दक्ष जनशक्ति प्राप्तिका लागि लामो समय कुर्नु पर्दैन। चिकित्सा शिक्षाका विद्यार्थीमा निराशा बढेको भन्दै चिकित्सा शिक्षा ऐन संशोधन गरेर चिकित्सक र प्यारामेडिक्स नर्सको अध्ययनका लागि सहजीकरण गर्नुपर्नेमा समेत जोड दिए। मेडिकल व्यवसायी दुर्गा परसाईले बिहिबारबाट सुरु गरेको गणतन्त्र फाल्ने आन्दोलनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रले समर्थन गरेका छन्। प्रसाईले व्यवस्था परिवर्तनका लागि बिहिबार काठमाडौँमा हजारौँ मानिस उतारेपछि नेता मिश्रले समर्थन गर्दै आन्दोलन जारी राख्न भनेका हुन्। विचारभन्दा माथि देशलाई राखेर आज निस्वार्थ रूपमा सडकमा उत्रिने सबैलाई नमन उनले भनेका छन्। यो जारी रहोस्। पर्सि राजाकै उपस्थितिमा वीरतमर झापामा हुने कार्यक्रममा पनि त्यतिकै सफल होस्। उनले कुनै अनिष्ट हुनु पहिले नै शान्तिपूर्ण संक्रमण मार्फत देश 2047 सालको संविधानमा टेकेर नवीन समझदारीमा जाओस् भन्ने अपेक्षा पनि राखेका छन्। उपाध्यक्ष मिश्र प्रसाईको पक्षमा खुले पनि पार्टीभित्र दुई धार छ। संस्थापक तथा वरिष्ठ नेता डाक्टर प्रकाश चन्द्र लोहनीले यसअघि नै प्रसाईको आन्दोलनको पक्षमा पार्टीले सहयोग गर्नुपर्ने बताएका थिए। बिहिबार राप्रपाका प्रवक्ता तथा सांसद ज्ञानेन्द्र साई प्रसाईसँग बलपुग पुगेका थिए। नेताहरू एकपछि अर्को गर्दै प्रसाईको आन्दोलनलाई समर्थन जनाउँदै गत झापामा कार्यक्रमको तयारीमा रहेका अध्यक्ष राजेन्द्र लिङ्गदेल बोलेका छैनन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले ऋण लिएर तिर्दिन भन्ने छुट कसैलाई नभएको बताएका छन्। मध्यपुर थिमी नगरपालिकाले आयोजना गरेको शङ्खधर दिवस कार्यक्रममा उनले ऋण लिएर जथाभावी लगानी गर्ने, अहिले ऋण तिर्दिन भन्न नपाउने बताए। मन्त्री डाक्टर महतले भने, सबैभन्दा ठुलो रकम ऋण लिने र तिर्दिन भन्ने अनि त्यसलाई भजाएर हिँड्ने, ऋण लिएर 10 ठाउँमा जथाभावी लगानी गर्ने अनि ऋण तिर्दिन भन्नेलाई कुनै छुट छैन। तर ऋण लिएर काम गर्दा पनि नोक्सानमा परेर उठ्न नसकेका, अप्ठ्यारोमा परेकाको हकमा भने राज्यले हेर्छ। अहिलेकै व्यवस्थामा देश र जनताका लागि धेरै काम गरेको छ, अझै धेरै गर्न सकिन्छ भन्दै उनले जनताको अपेक्षा अनुसार केही काम गर्न नसके पनि आगामी दिनमा यही व्यवस्थाले देशको आमूल परिवर्तन गर्ने विश्वास व्यक्त गरे। नेपालमा सूचना र प्रविधि, जलविद्युत तथा पर्यटन क्षेत्रका विकासबाटै आर्थिक विकास गर्न सकिने चर्चा गर्दै मन्त्री डाक्टर महतले यही देशमा युवाका लागि धेरै अवसर भएकाले त्यसलाई सूक्ष्म रूपमा खोज्न आग्रह गरे। जनताको बलिदानबाट प्राप्त गणतन्त्रात्मक व्यवस्था कसैले खोज्न नसक्ने भन्दै नकारात्मक भावना फैलाएर व्यवस्था परिवर्तनको कसैले सोच बनाएको भए त्यो पूरा नहुने बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले काठमाडौँमा दुर्गा प्रसाईले बिहिबार गरेको आन्दोलनको विषयमा आफ्नो कुनै प्रतिक्रिया नभएको जनाएका छन्। राप्रपाकै कतिपय नेता तथा कार्यकर्ताहरू प्रसाईको आन्दोलनमा सहभागी भएका छन्। राप्रपाका प्रवक्ता ज्ञानेन्द्र साई पनि प्रसाईको आन्दोलनमा सहभागी भएका थिए। प्रसाईको आन्दोलनको विषयलाई दुई धारमा विभाजित बनिरहेको बेला अध्यक्ष लिङ्गदेनले भने, आफ्नो कुनै प्रतिक्रिया नरहेको बताएका हुन्। हाम्रा साथीहरू सहभागी भए होला तर संस्थागत हाम्रो कुनै निर्णय भएको छैन। उनले भने, आन्दोलनको विषयमा मेरो प्रतिक्रिया छैन, हामीले यसलाई एकदमै होसियारीपूर्वक हेरिरहेका छौँ। उनले भने, बल्खुमा मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको समूहले गरेको शक्ति प्रदर्शनमा झडप हुँदा प्रहरीले 5 राउन्ड रबरको गोली चलाएको छ। प्रदर्शनकारीसँग झडप हुँदा 5 राउन्ड रबर बुलेट प्रहार गरिएको उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रवक्ता एसएसपी दिनेश राज मैनालीले बताए। प्रसाई नेतृत्वको राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ महाअभियानका समर्थक र प्रहरीका बीचमा बिहिबार दिउँसो बल्कुचोकमा
दुई पटक झडप भएको थियो। झडपमा प्रहरीले 157 सेल असुर ग्यास प्रहार गरेको छ। करिब 12 बजेतिर बल्कुबाट कुलेश्वर तर्फ आउन खोजेको भिडलाई रोक्न खोज्दा प्रदर्शनकारीले ढुङ्गा प्रहार गर्दा 5 प्रहरी घाइते भएका एसएसपी मैनालीले जानकारी दिए। घाइते सुरक्षाकर्मीलाई उपचारका लागि प्रहरी अस्पतालमा भर्ना गरिएको छ। आन्दोलनकारी तर्फ 23 घाइते भएका छन्। घाइते मध्ये 17 आन्दोलनकारी उपचार पश्चात डिस्चार्ज भएका छन्। 6 आन्दोलनकारीको काठमाडौँ मेडिकल कलेज सिनामङ्गलमा उपचार भइरहेको छ। सर्वोच्च अदालतले टिकापुर हत्याकाण्डका थप कैदीको सजाय मिहान दिने राष्ट्रपतिको निर्णय विरुद्धको निवेदनमा राष्ट्रपति कार्यालय सहित सरकारको नाममा कारण देखाऊ आदेश जारी गरेको छ। बिहिबार न्यायाधीश प्रकाश कुमार ढुङ्गानाका एकल इजलासले कारण देखाऊ आदेश दिएको हो। शारदा कठायत, मन्धरा देवी, विष्ट लगायतले गत कार्तिक 21 गते उक्त निवेदन दिएका थिए। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संविधान दिवसको अवसर पारी कैद मिना गरिदिएपछि हरिनारायण चौधरी, वीरबहादुर चौधरी, प्रदीप चौधरी लगायत गत असोज 3 गते रिहा भएका थिए। 2072 भदौमा कैलालीको टिकापुरमा 8 सुरक्षाकर्मी र 1 दुधे बालकको ज्यान जाने गरी भएको हत्याकाण्डमा जन्मकैद सजाय सुनाएका रेशम चौधरी गणतन्त्र दिवसको अवसरमा सजाय मिनाए पाएर गत जेठ 15 गते नै छुटेका थिए। रेशम चौधरीको कैद मिना गर्ने राष्ट्रपतिको निर्णय बदर हुनुपर्ने माग राखी टिकापुर घटनाका श्रीमान गुमाएकी शारदा कठातले गत जेठ 16 गते सर्वोच्च अदालतमा रिट दायर गरेकी थिइन्।